जय मसी। आज 11 मे 2020 तदनुसार 29 वैशाख 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फलामले फलामलाई उद्याउँछ। आज हामी परमेश्वरको वचन दोस्रो तिमोथी 2को 14देखि 19सम्म पाठ गर्नेछौँ। यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लानेछ। तिनीहरूको बातचित सैनको घाउ जस्तो गडिँदै जानेछ। तिनीहरूमध्ये हुमेनियस र फिलेतस हुन्। पुनरुत्थान अघि नै भइसकेको छ भनेर यिनीहरू सत्यबाट तर्किगएका छन्। कतिजनाको विश्वासलाई यिनीहरूले खलबलाइरहेका छन्, तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने हरेक अधर्मबाट टाढै रहोस्। आमेन। अनि लेखक दोस्रो तिमोथी 2को 15लाई यहाँ जोड दिनुहुन्छ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो स्कुलमा गएको वर्षमा मेरो एकजना मित्र र उनको अर्को एक मित्रले मलाई भेट गरेर शिक्षकहरूका निम्ति बाइबल अध्ययन कक्षा सुरु गरिनुपर्ने विषयमा मलाई सल्लाह दिए। त्यसबारे केही विचार र प्रार्थना गरिसकेपछि मैले बिदा सकिन अघि कक्षामा बाइबल अध्ययनको निम्ति समय मिलाउन सकिन्छ कि भनी एउटा इमेल आफ्नो शिक्षक र स्टाफहरूलाई बाँडे। यसबाट उनीहरूको कस्तो प्रतिक्रिया रहला भनी म अनभिज्ञ नै थिएँ। यद्यपि त्यस हप्ताको मङ्गलबार हामीले याकोबको पुस्तकबाट एकसाथ भेला भएर बाइबल अध्ययन गऱ्यौँ र शुक्रबार फिलिप्पीको पुस्तकबाट छलफल गऱ्यौँ। हितोपदेशमा हामीलाई फलामले फलामलाई नै उद्याउँछ भन्ने विषयमा बताइएको छ। त्यसरी नै एउटा व्यक्तिले अर्को व्यक्तिलाई उद्याउँछ। उक्त संगतिको केही समयको भेटपछि हामीमा एक अर्काको निम्ति विश्वास पलाएको त थियो, तर पनि अघि बढ्दै जाँदा हामीहरू एक अर्कासँग असल मित्र हुन पुगेका थियौँ र हामीले एक अर्कासँग आफ्ना सङ्घर्षहरूको बारेमा बाँड्न सक्ने भइसकेका थियौँ। त्यहाँ रहँदा हामी एक अर्कालाई सुन्दथ्यौँ, एक अर्काको निम्ति प्रार्थना गर्दथ्यौँ र एक अर्कालाई उत्साह दिँदथ्यौँ। साथै अनुपस्थित भएका सदस्यहरूको निम्ति प्रार्थना पनि गर्दथ्यौँ। उक्त संगति र बाइबल अध्ययनको समयद्वारा परमेश्वरले साँच्चै हाम्रो बीचमा काम गर्नुभएको थियो। सबैभन्दा बढी हामी हरेकलाई एक आपसमा विद्यार्थीहरू माझ र परमेश्वरसँगको सम्बन्धमा अघि बढ्दै पवित्र आत्मामा भर पर्नको निम्ति परमेश्वरले हामी हरेकलाई सहायता गर्नुभएको थियो। आमेन। आजको विचार, बाइबल अध्ययनद्वारा म परमेश्वर र अरूहरूसँगको सम्बन्धमा हुर्कँदछु। प्रार्थना। प्यारो पिता, हामीलाई बाइबल दिनुभएको निम्ति धन्यवाद। यसलाई इमान्दारी साथ अध्ययन गर्दा गर्दै हामीलाई हुर्काउनुहोस् र अरूहरूलाई पनि यसमा सामेल हुनको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक माइकल मार्टिन, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय बाइबल अध्ययन झुण्डहरूको निम्ति।